तँलाई बिस्काइदिन्छु कि म माकी। लगत हाम्रो यतातिर एउटा ब्रदर, यता अर्को ब्रदर होइन, आज बल्ल भेट भएको। सही छ, बाइक पनि चेक होइन अनेस। नमस्ते गाइस, सबैलाई यो एसएम ज्याबाट अनि फेरि एकचोटि वेलकम ब्याक टु माई च्यानल। त्यस्तैमा गाइस है। अनि आज जाने गाइस हामीहरू छाने एस क्याफे जाँदैछौँ। एक दुईवटा भाइहरू छ, हाम्रो हनिस ब्रदर, प्रवेश ब्रदर होइन, अनि अर्को एकजना भाइ छ, आई डोन्ट नो को हो होइन। जस अस्तिदेखि प्लान भइरहेको थियो गाइस होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ नि त। सो या आज चाहिँ यसो हल्का हामी एस क्याफे भन्ने ठाउँतिर जाँदैछौँ गाइस। त्यो पनि हाम्रो नर्थ वेस्टको चाहिँ बाइकर क्याफे हो क्या। दामी छ गाइस होइन। अहिले एकछिनपछि तपाईँहरूले हेरिहाल्नुहुन्छ कोही आएको छ छैन, कुदाउनु पर्छ। या अहिले चाहिँ म त्यही हाम्रो हरिश भाइको घरमा जाँदैछु। अनि उतैबाट चाहिँ सबै केटाहरू भेट भएर अनि यतै एस क्याफे भन्ने जाने गाइस होइन। मेरो घरको नजिकै पर्छ क्या। तर अब त्यही हो, भाइ कहाँ गएर जाने अनि पछि उतैबाट सबैजना सँगै यस्तो चहल पहल दिएर आउने हो नि त, रमाइलो हुन्छ नि गाइस होइन। त्यसले हर्न बजायो क्या मलाई होइन, किनकि यो गाइस कति 50 को बाटो हो क्या। सो आई हेभ टु ड्राइभ अन 50 है, ठ्याक्कै 50 रहेछ। कतिखेर पुग्छ? 17 मिनटमा पुग्छ भनेछ होइन। आज चाहिँ प्रवेश भाइ चाहिँ गाडीमा आउने भयो क्या, किनकि उसको अलिकति एक दुईवटा कामले गर्दाखेरि नभ्याएर, तर आउनु त आउने भयो, तर गाडीमा आउने भयो। मेन कुरा चाहिँ फेरि गाइस त्यहाँ चाहिँ गाडी पार्किङ पाउने गाह्रो हुन्छ क्या। सो इज गन बी सफर होइन, तर त्यही पनि मिलाइन्छ। राम्रो कुरा चाहिँ के हो गाइस, आज चाहिँ जो फेरि एक दुईजना हाम्रो नेपाली ब्रदरहरू चाहिँ मजाले घुम्नु पाइयो क्या। यसरी टर्निङ हान्नु पऱ्यो यतातिर। म अस्तिको हप्ता गएको थिएँ गाइस एस क्याफे, तर त्यतिखेर चाहिँ मैले क्यामेराहरू गोप्रो केही पनि लगेर गएको थिएन क्या। यतिकै भाइहरूसँग घुम्न गएको थिएँ। अनि त्यतिखेर नै मैले माइन्ड मेकअप गरिसकेको थिएँ क्या कि सुन तपाईँहरू अगाडि छ त्यो एस क्याफे लिएर आउँछु भनेर होइन। अब आफ्नै घर नजिकको अब के भन्छ त्यसलाई गाइस, के अरे घर की मुर्गी दाल बराबर होइन। सो त्यस्तै भइरहेको के। म जाने अब उता हामी अस्ति गएको थियौँ गाइस बक्सिलतिर होइन। कति टाढा हो क्या, नियरली लाइक 1 आवरको गाडीमा गएको थियौँ होइन। त त्यहाँ पनि राम्रै हो बाइकर क्याफे होइन, तर यता अब हाम्रो घरकै नजिकै पनि जाऊँ न। सो टुडे आज तपाईँहरूलाई चाहिँ म देखाउँछु भन्नु खोज्यो कि देखाउँछु, हात हेराउने हो क्या। इन्डिकेटर म पनि हानिदिइहालौँ। मेरो इन्डिकेटर के गाइस होइन फेरि कस्तो एकदम सही छ क्या। किन भन्नु न, अरूको इन्डिकेटर झिपिक बोल्छ नि त, मेरो चाहिँ बोलेको गर्छ क्या। मान्छे कन्फ्युज के होइन। अस्ति भाइले पनि भन्दा थियो दाइ हजुरको इन्डिकेटर बिग्रेको हो क्या होइन। किन भयो भने त्यो झिपिक नै गर्दैन भन्दा थियो। झिपिक गऱ्यो भने मात्रै चल्ने हो र भाइ। बोलिरहेछ त, लाइट अन भइरहेछ त, त्यसको मतलब के हो, इज वर्किङ होइन त। त्यस्तै बनाएको अरे क्या, मोडिफाई गरेको भनौँ न होइन। सानो छोटकरीमा मोडिफाई, नो ब्लिङ्किङ। तेल त सिद्धिन लागेको रहेछ नि त हो, 2टा दाना मात्रै देखाएको छ। अहिले त्यहाँ पेट्रोल पम्पमा छिरेर जलपान दिनुपर्छ। मेरो पनि सुपर बाइक हो नि त अरे क्या हो होइन। मेरो पनि बाइकलाई चाहिँ अब जस मेरो मुटुको टुक्रा हो नि त गाइस, मुटुको टुक्रा हो बाइक भनेको त होइन। बाइक चलाउने राइडरहरूलाई थाहा हुन्छ कति माया लाग्छ भनेर होइन। पहिला नेपालमा हुँदाखेरि त गाइस मा कसम दिनमा मैले 3 चोटि 4 चोटि धोक्को धोइ गर्थेँ कि आमाले मा तेरोमा बुढी हो र यो, बुढीलाई पनि त्यस्तै स्याहार्दैन होला भनेर भन्थ्यो कि। अब माया लाग्छ नि त्यो, सबै केटाहरूलाई थाहा हुन्छ नि गाइस होइन। जो बाइकरहरू छ, जसलाई बाइकमा इन्ट्रेस्ट छ नि त होइन। कस्तो केही भयो भने रमा होइन ग्यारेज लगिहाल्ने हो क्या। त्यस्तै हो क्या, म पनि त्यही डाङको मुला हो गाइस, त्यही डाङको मुला हो। कुनै फरक छैन अरे क्या। लेफ्टी हो लेफ्टी, सरकार लेट्स गो। यसलाई जान दिएको के थ्याङ्क यू भन्छ कि भन्दैन हो।
नभनेको हो थ्याङ्क यू कस्टमरले मलाई स्किममा क्याक त्यत्रोमा गाडी बाइक रोकेर जानिदिएको त कसम थ्याङ्क यू पनि भन्दैन क्या गएर झमार दिनुपर्छ ढुङ्गा हानिदिने हो क्या कसम अगाडि पछाडिबाट यस्तो औडा हुन्छ क्या यसलाई बिस्काइदिन्छु कि म क्या रिस उडाइदिएर क्या मासला त्यस्तो भयो भने गाइस क्या रिस उठ्छ क्या जरुरी छैन नि त होइन मैले किनकि मेरो प्रायोरिटी हो क्या तर त्यही पनि रोकिदिएर जान दिइरहेको छ नि त थ्याङ्क यू त भन्नुपर्छ थ्याङ्क यू भन्नाले गाइस कस्तो पछाडि हेजर लाइट बाल्नुपर्छ क्या दुईवटा प्लिक प्लिक पारेर होइन त्यो भनेको थ्याङ्क यू हो नि त माको चाहिँ मतलब छैन यार हिरो हो कि अब त्यो म कन्फ्युज भइदिरहेको यो गर हो कि होइन भनेर क्या आएको त ल आइज खुसी लाग्यो भाइलाई भेटेर होइन अस्ति म आउँदाखेरि फर्स्ट एक्जिट थिएँ क्या अनि यहाँ आएँ अनि बाइकमा जान्छ नि त भनेपछि भाइ अनि ढाकेर आएछ यो हो कि होइन फेरि अगाडि उता खेलिरहेछ नि त कसम यो अर्कैको बाटोमा आयो क्या भने फेरि तिमीलाई पनि देख्दैन होइन पुगिसक्नु पर्ने हो भनेर क्या है ए ल ल ल के छ ब्रदर ल क्या You okay? Where's your other leg? Your leg is here? Okay. Hello. Say hello to your dad. Yeah. भेटिहालौँ ए ल सुरज है नाइस टु मिट यु अब ल होइन गाइड गर्ने होइन दाएर म त अब उस हो अब तपाईँहरू मैले चाहिँ दाइलाई राखेको छु दाइ हुन्छ नि मेन चाहिँ के किनकि बिस्तारै बिस्तारै जाने अब यसो अलिकति हुन्छ नि ब्रदर आफू यसो मिलाएर अब सुस्तरी चाहिँ दाइ हेर सर्ट ट्रिप्स हानौँ ल त्यसपछि चाहिँ अलिकति वेल्सतिर दाइलाई एक्सपिरियन्स छ होइन बाइकको चाहिँ यो कलरै मिठो लाग्छ मलाई यो बाइकको फेरि कलरैदेखि साथ मलाई अति अच्छा लाग्यो यसको चाहिँ लगत हाम्रो यतातिर एउटा ब्रदर यता अर्को ब्रदर होइन आज बल्ल भेट भएको सही छ बाइक पनि चेक होइन अनि हाम्रो प्रवेश भाइजना अगाडि बाइकमा गाडीमा जान्छ अनि हामी चाहिँ तिनजना सो या त्यही हो गाइज अब हाम्रो एस क्याफेमा चहलपहल हुन्छ आज किप वाचिङ है त किप वाचिङ गाइज बिस्तारै बिस्तारै अब जम्का भेट सबैजनाको यदि को हुनुहुन्छ होइन अलिकति सिरियस साइडरहरू होइन प्लिज डु कमेन्ट आउनु होला कन्ट्याक्ट गर्नु होला थ्रोमा यस्तो त्यस्तै च्यानल होइन अनि बसौँला घुम्न जाउँला होइन दाजुभाइ साथीभाइ मिलौँला इन्ट्रोडक्सनहरू परिचय हुन्छ होइन सो या वी आर ट्राइङ आवर बेस्ट गाइज अब बिस्तारै बिस्तारै यहाँसम्म पुगेछ होइन हनेस ल गाइस एस क्याफे आयो है त यही हो अगाडि भिडभाड चहलपहल होइन डेन्जर ट्राफिक हुन्छ गाइस यतिखेर
हाई भनिदिनु यतातिर हाई भनिदिनु हाम्रो अर्को हरिपुरा म हेलो भनिदिनु पर्यो त नि हेलो हेलो भन्थ्यो होइन छिटे गाई हाम्रो पनि दिन आउँछ यो अनि यो रोडमा चाहिँ हल्का पुरा दौरो स्ट्यान्ड हान्नुपर्छ क्या हामीले चाहिँ होइन तपाईँ हानेर केही सुन्दैन बोलेको केही सुन्दैन क्या Yeah, it's our time to shine. Yo, that's the kind of state of mind you gotta combine with hard work and time. You gotta climb to the top. Don't let yourself drop till your heart stops. Let this beat rock. Got a new clock and a new start for this new rock. Just let your mind loose from the new stock. Drunk off the goose, thinking that I'm too pop. Getting caught with a few thoughts, cause I'm too lost. Off the speakers can't even handle me. Give it what I got, nobody's gonna drain my energy. And I will never stop, I'm motivated by enemies. Setting up shop so everybody remember me. And no, I am not going through life regretfully. I'd rather work non-stop, what they call incessantly. The worst of all jobs is to live life pleasantly. Already got lost in my mind, not a fantasy. I'm feeling forgotten souls, so stop, drop, and roll. You lost all control and pop off your ball. I got squat, I fall, I'm not bought, I'm sold. My stock box is gold, hey, knock, knock, you know. It's shit, knock to close, I ain't stopping, no. It's hip-hop, you know, or is it rock and roll? I'm not dropping, don't know my pocket's grown. You can't stop the show, so get rockin' on. So let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you. So let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you. I ain't here to make I ain't never slowing down. Keep on going till I'm down. No, I'm never slowing down, cause we're blowing up now. I ain't never slowing down. Keep on going till I'm down. No, I'm never slowing down. I carve words like a weapon, attack with no questions. In my own section and they still disconnected, cause their mind's been infected and they're filled with objection. Too filled for recollection, so we're losing all attention. They don't know I'm in contention, cause I'm gaining their attention. Cause I'm making a connection. Lyricism and aggression got me feeling my ascension. In my passion, my profession, I'm attacking my obsession. Taking action and progressing, I go off on the enemy, that's what makes them scared of me. Make my plans, can't believe them, execute them daringly. They say I act recklessly, but that's why I'm effective. See, you can't predict my tendencies, I offer no transparency. Some people think I'm lost, others think I'll be a legend. I'm never gonna stop till I'm one above second. And my thoughts at the top, but my mind stay present. Don't let your dreams stop, let's scream it as a blessing. Me all the same, told me I won't make a name, but it's not about the fame, it's about keeping me sane. So I stay within my lane, feel my blood pump through my veins, feel adrenaline, no pain, welcome all to my domain. So let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you, I ain't never. So let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you, I ain't never. So let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you, I ain't never. So let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you, I ain't here to make friends. यो हाम्रो एसकेपे एभ्री फ्राइडे जाने बाइकरहरू ठाउँ ठाउँमा भएको बाइकरहरू सबै यहाँ आएर जाने यसो बाइक डे बनाउँछ होइन चहल पहल दायाँ बायाँ अलिकति पटर कस्तो मजा आउँछ क्या यहाँ अनि हाम्रो प्रोहरू सबै यहीँ छ प्रो होइन अनि यहाँ अब यहाँबाट छुट्टिने गाइस त्यही हो गाइस अब सब्सक्राइब गर्नु भएको छैन भने गाइस प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नु होला यस्तै मिठा भिडियोहरू लिएर आउँला होइन तर आज चाहिँ जस रमाइलो भयो गाइस है साथीभाइहरू प्लस पोइन्ट चाहिँ कसैले साथीभाइहरूसँग भेट भयो होइन यसरी राम्रोसँग अब होइन बिस्तारै कमिटी बनाएर हिँड्न पाए त डर हुन्छ नि होइन अब होपफुली फिङ्गर क्रस गाइस छिटो अरू ठाउँमा चाहिँ अब यही हाम्रो स्पटहरू जाम्ला कतै होइन अब डेली नभए पनि होइन कहिले जाने यस्तै भिडियो लिएर आउँछु गाइस अब या यति भन्दा गाइस आजको यो भिडियोबाट चाहिँ बिहिबारे होइन यु गाइस टेक केयर बाइ बाइ पिस
Say everybody please. Right. Bye guys.